जुन यो विधेयक दर्ता भएको छ नि त्यो दर्ता चाहिँ खारेज होस् अर्को नयाँ विधेयक संशोधन होस् भन्न चाहन्छु अब यही हो अब हाम्रो यो स्थानीय मैले लेखिरा छु नि स्थानीय तहको चाहिँ दबाब हामीलाई चाहिँदैन यो सबै स्थानीय कर्मचारी शिक्षकहरूलाई चाहिँ अब यस्तो के अब शिक्षकलाई अब राख्ने बेलामा पनि सरुवाको कुराको बेलामा पनि अनि अब उनीहरूलाई अब आफूलाई मन लागेको मान्छे राख्ने त्यस्तो परिपाटी छ क्या अहिले त्यस्तो अवस्था छ अनि त्यही भएर यस्तो चाहिँ नहोस् भन्ने इच्छा हो यो विधेयकले तमाम नेपाली शिक्षकहरूमाथि चाहिँ ठुलो वज्रपात गरेको छ यो चाहिँ शिक्षा विधेयक यो शिक्षा मन्त्री बसेर त्यहाँ बसेर चाहिँ यो विधेयक पारित गर्न नालायक शिक्षा मन्त्रीले चाहिँ तत्काल राजीनामा दिएर शिक्षाको सम्पूर्ण शिक्षकको हक अधिकारहरूको जुन संविधानमा निश्चित भएका अधिकारहरू यो चाहिँ स्थानीय तहमा जिम्मा लगाउँछ स्थानीय तह अहिले छोटे राजाहरू भएको कारणले गर्दा स्थानीय तहमा अधिकार जाँदा झन् शिक्षकहरू बढी मार्न पर्ने देखिएछ स्थानीय त्यो गाउँपालिका महासङ्घले पनि त्यस्तै विज्ञप्ति जारी गरेको छ यसमा चाहिँ हाम्रो अधिकारहरू माध्यमिक शिक्षासम्मको चाहिँ अधिकार हाम्रा निहित हुनुपर्छ भन्ने खालको जुन उहाँहरूको अभिव्यक्ति छ जसले गर्दा चाहिँ तमाम शिक्षकहरू चाहिँ स्थानीय तहमा गयो भने योभन्दा बढी विकराल रूपमा हुनसक्छ र यसको आन्दोलनको झन आधिभरि सिर्जना गर्नुपर्ने अवस्था छ तसर्थ यो शिक्षा विधेयक यो कालो विधेयकलाई तुरुन्त खारेज गरेर हामीहरूको पनि शिक्षाकर्मीहरूको पनि सहभागितामा चाहिँ यो ऐन ल्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु शिक्षकले नि तलब बिगारिदियो भने माथि माथि जानु पाउँदैन थियो नि तर यत्रो आन्दोलन गराइरहनु पर्ने आवश्यक छैन किन शिक्षक भ्रष्टाचारी होइन शिक्षक भ्रष्टाचारी होइन शिक्षक त शुद्ध 10-5 पढाएर शिक्षकलाई अन्याय गरेँ मैले छैन अरूलाई चाहिँ भनी सरकार पास गर्ने जग्गा किन्ने सुन बेच्ने तस्कर गर्ने यसलाई चाहिँ 10 करोड 20 करोड खानेलाई 200-300 धरोटी राख्ने जसले 5 वर्षदेखिको बच्चालाई गएर एससीसम्म चाहिँ राम्रो शिक्षा उच्च दिने शिक्षकलाई यस्तो अन्याय गर्नु हुँदैन